Hi everyone, namaste, welcome back to my YouTube channel. So I'm back with a new vlog again. Sabse pahila chai mero lip sync ra mero voice hai na, obviously hai kina bane due to some technical issues hale garda mero camera ma GoPro ma chai audio capture bhayena rhecha. Only voice, only lip sync gareko ra matlab without sound video capture bhayecha. So that's the problem. And aaja chai maile mukbang video banako the since it's my daily vlog. So the problems bhayecha. Aba bich ma chai ma yesari nai voice over garera bolchu hai. And aaja ko mero mukbang ma chai cha anda curry, bhat, and the iskus ko sabji, squash ko sabji, squash ko sabji ho haina. And you sabai mitho khane kura chai mummy le banaunu bhako. Also we have salads, dalli khursani, papar, and the dal pani cha side ma hai, tara dal chai ma testo beshi khadina haina. And tei ho khane kura mitho mitho cha, tara aba dios maile majjale khako chai aba audio sanga bhayo chai aba alik majal thiyena pani haina obviously hai. So aba chai maile kaardai majjale milaera halchu aba khako chai without with background music huncha hola, tara mero voice chai bich bich ma matrai huncha. So त्यसको लागि आई एम रियली भेरी सॉरी किनकि मेरो क्यामेरामा अडियो प्रब्लम भएर चाहिँ अडियो नै रेकर्ड भयो रड्डी लागेको थियो मलाई बट आई विल एन्जॉय इट है मेरो भ्वाइस ओभर यो चाहिँ मेरो भ्वाइस ओभर हो सो प्लीज गाइस डु लाइक शेयर एन्ड सब्स्क्राइब टु माय च्यानल एन्ड प्लीज सपोर्ट मी है अब चाहिँ 4K 5K फ्याम पुग्नु पर्छ एन्ड अब चाहिँ म खाना खानु गइरहेको छु सो मम्मी चाहिँ साइडमा बसेर खाइरहनु भएको छ सो मैले खाए गाइस एन्जॉय द भिडियो अंडा करी को ग्रेवी चाहिँ मलाई यस्तो खालको मन पर्छ भनेर चाहिँ भनिरहेको थिएँ मैले यो बेला चाहिँ एन्ड मैले मजाले आफ्नो इच बाइट्सहरू एकदम मजाले इन्जोय गरिरहेको थिएँ होइन बट स्याडली अडियो क्याप्चर भएन रहेछ त्यही भएर म यसरी भोइस ओभर गरिरहेको छु डल्ले पनि क्रामै टोकिदिइहालेँ मैले होइन क्या मजा आएको थियो कसम भनिदिएको यति बेला चाहिँ म त सोचेँ अब भिडियोमा देखिरहेको छ भने मम्मी अलिकति अप्ठ्यारो मान्छ कि भनेर लु मम्मी अन्डा करी ग्रेभी खाने भनेर भनिरहेको थिएँ होइन एन्ड मलाई भोइस ओभर गर्न पनि इट्स फन भइरहेको छ है मैले यसरी भोइस ओभर चाहिँ गर्थेँ अरू बेला पनि नर्मली बिचबिचमा मात्रै क्या अब त्यो राइडहरू गरेको बेलामा त्यसरी भोइस ओभर गर्थेँ तर आज होल भिडियोमा यसरी भोइस ओभर गर्नु पर्दा इट्स फन पनि भइरहेछ तर अब अलि रड्डी रड्डी पनि भइरहेछ कि गर्ने बिचबिचमा यसरी स्यालेट्सहरू पनि ग्राम ग्राम टोकिरहेको छु मैले होइन अन्त त्यही हो सो अब चाहिँ मेरो एउटा फ्याक्टको कुरा गरौँ होइन दिस इज माई फ्याक्ट कि म जब पनि भिडियो बनाउँछु नि आई अलवेज थर्ड अफ कि अब थम्नेल त्यो अलग्गै लिन्छु भनेर होइन यो भिडियोबाट स्क्रिनसट गरेको त्यो एडिट गर्दा राम्रो आउँदैन नि त सो आई अलवेज थिङ्क कि म स्क्रिनसट लिन्छु भनेर बट आई अलवेज फर्गेट अन्त म भिडियोको बिचबिचमा यसरी नाटकहरू गरिबस्छु होइन त्यो भिडियो मतलब थम्नेलको लागि भनेर यसरी खाएको जस्तो गरेर हुन्छ नि त्यो अब त्यो इट्स एक्चुली अब हुन्छ नि अब मजा आउँछ क्या फन पनि हुन्छ आई लभ इट एक्चुली होइन अन्त त्यही हो भात गम गम खाइरहेको छु मैले डल्ले खोर्सानी पनि ग्राममै टोकिदिइरहेको छु मैले होइन मजा आइरहेको थियो मैले चाहिँ एन्ड भोइस ओभर गर्न पनि इट्स फन समटाइम्स हुन्छ नि अब म रेडली गर्छु भोइस ओभर होइन हतपतै गर्दिनँ किनकि म हतपतै आई मिन गोबरबाट डाइरेक्ट अडियो पनि भइहाल्छ बट स्याडली आज यस्तो रड्डी भइरहेको छ कि अब साउन्ड बिना होइन तर यसरी भोइस ओभर गर्न पनि मलाई चाहिँ फन भइरहेको छ मजा लागिरहेछ एन्ड त्यसरी पापड पनि मैले ग्राम ग्राम टोकिरहेको छु होइन एन्ड एकदम मिठो भएको थियो खानेकुरो चाहिँ सबै कुरो होइन एन्ड त्यही हो मजा सिटी लाग्दैछ हाम्रो बेलुकाको खाना प्रिपरेसन भइरहेछ एन्ड म चाहिँ एडिट गर्दै बसिरहेछु बाहिर पानी पनि परिरहेछ दाल चाहिँ म यसरी पिउँछु बाई द वे मलाई दाल चाहिँ भातमा मिक्स गरेर चाहिँ खानु मन पर्दैन आई डोन्ट लाइक इट मैले त्यही भनिरहेको थिएँ भिडियोमा पनि होइन दाल चाहिँ म यसरी भातमा कहिले पनि मिक्स गरेर खाँदिनँ ऊ सिटी लाग्यो आमाको यस सिटी लाग्यो आमाको एन्ड दाल चाहिँ म यसरी खाँदिनँ होइन भातमा मुसेर कहिले खाँदिनँ आई डोन्ट लाइक आई रियली ड्रिङ्क पिउँछु भनौँ न होइन पिउँछु दाल चाहिँ तर कोही कोही बेला समटाइम्स हुने होइन त्यो पनि मुसुरी दाल मात्रै मनपर्छ मलाई अरू त मन पर्दैन मुसुरी दाल लभर्सहरू प्लिज कमेन्ट बिलो म जस्तै अरू कोही छ भने भर्खर काँक्रा टोकिदिएको क्याम कस्तो टोक्नु मन लाग्यो मलाई फेरि ग्राम ग्राम क्या मजा आयो एन्ड अब चाहिँ मैले खाना पनि खाइसक्नु आँटिसकेँ होइन एन्ड
भोइस ओभर गर्दा चाहिँ यस्तै हुन्छ एन्ड एन्ड सो सो आ आ यस्तो पुरा हुन्छ क्या. एनिवे स्क्वासलाई मैले हल्का साइड गरिदिएँ, फेरि एक गाँस गममा हाने होइन, काँक्रा आइकिस काँक्रै टिपेको होला मैले त्यहाँबाट होइन, हेरौँ ए प्याज रहेछ ग्राममा सानो प्याज पनि टोक्दे होइन ल है लगाइस. अब चाहिँ भिडियो पनि सक्ला सक्ला जस्तो भइसक्यो, सो भिडियोको एन्डमा भेट्छु म तपाईँलाई एकैचोटि आउटरो बनाउँदा. टिल देन ब्याकग्राउन्ड म्युजिकसँग हल्का इन्जोय गर्नु होला एन्ड प्लिज आजको लागि माफ गरिदिनु होला, म भोलि दिन एकदम याद गर्छु है. सो ऊ ग्रेभी देखाएको मैले, ग्रेभी अलिक बेसी भएछ भनिरहेको थिएँ मैले यति बेला चाहिँ. ल गाइज म तपाईँलाई भिडियोको एन्डमा भेट्छु, त्यति बेलासम्म इन्जोय द भिडियो. म फेरि मान्छे पुरै गफारी होइन, आई मिन त्यस्तो गफारी भन्नाले त्यो बसेर मान्छेहरूसँग त्यसरी गफ गर्ने खालको थिएन, तर अब हुन्छ नि क्यामेरामा हेर्दै चाहिँ म एकदम गफ गर्छु क्या. त्यो मेरो गफ यति बेला चाहिँ मैले इस्कुसको त्यो हुन्छ नि त्यो खोस्टावाला निक्लिन्छ नि त्यो निकालेकै मुखबाट चाहिँ, अनि मैले हल्का ग्रेभी हाल्नु खोजिरहेको छु म त्यहाँ होइन, हल्का ग्रेभी किनभने अलिकति ग्रेभीमा तेल बेसी पर्छ, सो आमा चाहिँ अलिकति भात थप्नु गएको जस्तो छ होइन. ए यति बेला चाहिँ आमाले लाइट मारिदिउँ भन्दै थिएँ मैले, एकछिन नमान्नु न म भिडियो बनाइरहेको छु मेरो लाइटिङ राम्रो हुँदैन भनेर भनिरहेको थिएँ मैले चाहिँ होइन, सो त्यही हो. अन्डा चाहिँ मैले हाल्दै खाइरहेको छु होइन, ग्राम ग्राम टोकी पनि रहेको छु, ग्यास भयो भने चाहिँ फेरि साह्रो पर्छ गाइस मलाई होइन. जस मैले सानो अन्डा मम्मीलाई पनि राखिदिएको छु फेरि एन्ड मम्मी चाहिँ भात थपेर पनि आइसकिसकेको अवस्था, अनि मैले यति बेला चाहिँ मलाई सानो भात दिनु न भनेको थिएँ आमाले, साँच्चीमै सानो दिएँ हेर्नुहोस् त गाइस हो. खासमा चाहिँ त्यहाँ भातमा अलिकति ग्रेभी बेसी भएको थियो नि त, सो त्यही भएर चाहिँ अलिकति कभर अप गर्नुको लागि अलिकति भात दिनु भनेको थिएँ, साँच्चीमै सानो दिएको थियो. एनी वेज केही छैन होइन, मेरो डाइरी त्यति हो, म कहिले पनि भात थप्दिनँ बाइ द वे है, मलाई त्यो भात थप्ने बानी छैन होइन. मासु भएको बेला चाहिँ समटाइम्स नट एभ्री टाइम समटाइम्स रेयरली अन्त आज चाहिँ अलिकति सानो थपेँ होइन, त्यही हो. अब यो सबै कुरो नेसेसरी थिएन भन्नु तर मलाई भन्नु मन लाग्यो. ल गाइज अब इन्ट्रो पार्टमा भेटौँ, आउट्रो पार्टमा सरी. सो गाइज आजको लागि चाहिँ यति नै हो भनेर चाहिँ भन्दै थिएँ मैले यो भिडियोमा, तर अहिले फेरि पनि मैले भोइस ओभर गरिरहेको अवस्था. मिठो भयो सबै खानेकुरा, एकदम मिठो भएको थियो होइन. अब त्यो अब मैले मम्मीलाई पनि हल्का देखाएँ लास्टमा बाई बाई भनिदिनु भनेर होइन, अब मम्मीलाई नदेखाइकन मेरो भिडियो कम्प्लिट भएको जस्तो लाग्दैन. आमाले चाहिँ फेरि ग्राममै काँक्रा टोक्दै बाई बाई पनि भनिरहेछ. सो म पनि आज चाहिँ तपाईँलाई बिदा माग्न चाहन्छु है, थ्याङ्क यू सो मच फर वाचिङ. मन पऱ्यो भने प्लिज डु लाइक सेयर एन्ड सब्सक्राइब. मेरो स्ट्रगलको लागि मैले भिडियो अपलोड गर्छु नै भनेर भोइस ओभर पनि गरेको छु है, सो प्लिज सब्सक्राइब एन्ड त्यति भन्दै सी यु गाइस इन माई नेक्स्ट ब्लग, बाई.